इक्जाममा फेल भइस् या मार्क कमायो, अब टेन्सनमा छस्, रुँदैछस् दिनभरि आफूलाई कोठामा बन्द गरे, एउटा क्वेसन मिलेको भए आज पास हुन्थ्यो होला, यही सोध्दैछस्, सुसाइड गर्न मन लाग्दैछ तँलाई, ल ठिक छ, केही गर्नुभन्दा अगाडि मेरो कुरा राम्ररी सुन, तँ इक्जाममा फेल भएको होस् जिन्दगीमा आएन, तँलाई जिन्दगीले हरेकचोटि मौका दिन्छ र साले एउटा मौकामा त चौकान तेरो जिन्दगी चेन्ज हुन्छ, एकचोटि हारेर यसरी बसिस् भने, सुसाइड गर्न सोचिस् भने त दुनियाँ कसरी जित्न सक्छस्, तँलाई त दुनियाँ जित्नु छ र इतिहासमा आफ्नो नाम लेखाउनु छ, तँलाई के लाग्छ त आजसम्म एकचोटि मात्र हारेको छस् भनेर, याद गर त हिँड्न सिक्दा कतिचोटि गल्ती गरिस् होला, कति लडिस् होला, जब त पढ्न सिक्दा कति गल्ती लेखिस् होला, तर के त्यसले कोसिस गर्न छोडिस् त, तँलाई के लाग्छ जो टपर छ, जो सक्सेसफुल छ, जो बिजनेसम्यान छ, तिनीहरू फेल कहिले हुँदैन, गौतम बुद्ध जो राजाको छोरा भएर पनि सब कुरा त्यागेर जङ्गलमा गएर तपस्या गरेर बस्यो, कति ठुलो त्याग गर्यो उसले, स्टिभ जब्स जसलाई 30 वर्षको उमेरमै आफ्नो कम्पनीबाट निकालिदियो, जुन कम्पनी त्यसले आफै बनाएको थियो र त्यो हुँदाहुँदा पनि त्यसको कम्पनी वर्ल्डको टप ऱ्याङ्किङ त्यसले बनायो, के यो गर्न पोसिबल छ, ज्याकमा जसलाई हार्वर्ड युनिभर्सिटी केएफसी सब ठाउँबाट त्यसलाई निकालिदियो, मिलिट्रीमा जाँदाखेरि त लुतेछस् भनेर त्यसलाई मिलिट्रीमा पनि लिएन, त्यस्तो मान्छे चाइनाको टप बिलिनियर बन्न पोसिबल छ, अमिताभ बच्चन जसको स्वर भारी छ भनेर एउटा रेडियोमा जब नपाएर त्यो बलिउड इन्डस्ट्री छिरेपछि त्यो टप हिरो बन्न पोसिबल छ, पृथ्वीनारायण शाह पुरा नेपाललाई एक्लै युनिफाइड गर्छु भनेर हिँड्न पोसिबल छ, सबजना फेल भयो कि तिनीहरू फेल भएन जिन्दगीमा, तिनीहरू के जहाँ जान्थ्यो त्यहाँनिर त्यो सक्सेसफुल मात्र भएको छैन, हरेक स्टेपमा फेल भएको छ तर तिनीहरूले आफूलाई सम्झाएर अगाडि बढेर इतिहासमा आफ्नो नाम लेखाएको छ, तँलाई पनि यही गर्नु छ, फेल भएको तँलाई परीक्षा लेख्यो त कति सक्छस् आफ्नो जिन्दगीमा सहन गर्न र त्यो सहेर त अगाडि कसरी बढ्छस् भनेर तेरो यो परीक्षा